नेपालमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कपिलवस्तुमा 6, रूपन्देहीमा 6 र बर्दियामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। कपिलवस्तुको यशोधरा गाउँपालिका 8 र बुद्धभूमि नगरपालिका 7 का 15, 19, 23, 30, 32 र 38 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएको हो। त्यस्तै रूपन्देहीको समरीमाई गाउँपालिका 7 र लुम्बिनी सांस्कृतिक गाउँपालिका 6 का 24, 26, 27, 30, 32 र 40 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएको हो। बर्दिया राजापुर नगरपालिका 5 कि 11 वर्ष कि बालिकामा पनि कोरोना संक्रमण देखिएको छ। सोमबार बिहान मात्रै कपिलवस्तुमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। सोमबारे सप्तरीमा पनि एक युवकमा कोरोना संक्रमण पुष्टि भएको थियो। सोमबार साँझ थप 13 जनामा पुष्टि भएपछि नेपालमा एकै दिनमा 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कपिलवस्तुमा मात्र सोमबार 16 जनामा कोरोना संक्रमण देखिएको छ। रूपन्देहीमा यस अघि 1 जनामा संक्रमित देखिएकोमा सोमबार 6 जना थपिएको हो। बर्दियामा भने पहिलो पटक कोरोना संक्रमण देखिएको हो। सोमबार साँझ 13 जनामा पुष्टि भएपछि नेपालमा कोरोना संक्रमितको संख्या 134 पुगेको छ भने 33 जना निको भएका छन् भने अहिलेसम्म कसैको पनि ज्यान गएको छैन। यो समाचार हामीले अनलाइन खबरबाट लिएका हौ। यस्तै यस्तै समाचार र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि साझा टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।